சாக்கிகோனி சாக்கிகோனி गहना के छ निकालिहालुस। ए हो, सुन चाँदी नै पो निकाल्ने। ठिकै छ, के को हतार छ र? बिस्तारै निकालौँला नि। धेरै नजिस्किनु सीतारामजी, खुरुक्क निकाल्नुस्। अहिले फेरि ठोक्दिउँला नि। ए हो, ठोक्ने नै पो। हुन्छ, ठोक्नुहोस् न, के छ र? मेरी आमै नि, तपाईँलाई मर्नदेखि डर लाग्दैन? मर्नदेखि किन डराउनु? एक बारको जुनी एकपटक मर्नु त छँदैछ कि कसो? ए बाबा हो। ए हो, पड्काउनु नै पो भएको। ठिकै छ, थत्रो भए पनि राम्रै पो रहेछ बन्दुक। थेत्तरो काई नभएको थेत्तरो हुनुहुँदो रहेछ तपाईँ। ए हो, टेट नै पो। ठिकै छ पाँडेजी, बन्दुकदेखि डराउने जमाना गए। जाम्नुको निन्द्रामा कराउने पो भनी रहेछ। लैजा लैजा, तैँ लैजा, मलाई चाहिएन। मलाई अध्यक्ष सरले चाहिँ केही भनेको छैन। चिया त मिठो रहेछ है भाइ। मिठो त भइहाल्छ नि, सधैँ पैसा तिर्ने मै हो। अर्काले तिरेको खाना पाएपछि जे खाए पनि मिठो भइहाल्छ नि। हन कसरी तिर्छ यसले पैसा? दुईटा कफी, दुईटा अम्लेट लै। तिमीहरू पनि खान्छौ अम्लेट? खा भन्नुहुन्छ नि, खाइदिउँला नि त। कि कसो खुबीको भा? ए होइ ए होइ, हन यसले खा भनेर मात्र हुन्छ? पैसा तिर्नु पर्दैन के त भन्दाखेरि आखिरमा हो नि त। भो म चाहिँ नखाउँ होला, फेरि भरे आफैले तिर्नु पर्छ। तेरिका नडरा न त, म छैन या। ल्याइदिनु ल्याइदिनु बहिनी, हामीलाई दुईटा कफी र दुईटा अम्लेट, यी जाम्नाहरूलाई दुईटा अम्लेट होइन। यो त हजारको नोटको चिया नै छैन। हो त अब मैले त जाम्नालाई अघि नै अलि राम्रो रेस्टुरेन्टमा जाउँ, त्यतै कफी खाउँला भनेको होइन। यस्ता खुद्रा पसलमा चाहिँ यही समस्या हुन्छ के जाम्ना? अब कहाँबाट ल्याउनु चेन पैसा? आफूसँग फेरि हजार हजार भन्दा पैसा हुँदैन आजकल होइन। ल त बहिनी, भोलि पर्सि मिलाउँला है यो हिसाब किताब जमिन जयन्ती। होइन हौ खुपीको बा, यो पाँडेसँग कहाँबाट आयो यत्रो पैसाको बिटो? ए है ए है, भन भाइ के त भन्दाखेरि आखिरमा हो नि त। बिस्तारै बिस्तारै नेपाल बन्दैछ। यो कुलमा नै त हामी जस्तो अँजारोमा पेसा गरेर खानेलाई त डुबाएरै छोडो है। भेटौँ न मात्रै त्यो जाम्नालाई कसरी झाँट्दो रहेछु भन्ने त मलाई मात्रै थाहा छैन। भेटे भने त म पनि पड्काइदिन्थे। हो त गाउँलाई लोड सेडिङबाट मुक्त गर्ने त्यो कुलमान भन्ने छ नि, त्यो मान्छे कहाँ बस्छ होला थाहा छ तपाईँहरूलाई? किन होला? त्यसले लोड सेडिङ मुक्त गरेर मर्यो नि त। यसरी त देश त बर्बाद हुन्छ त बाबै। कसरी? ल अब हेर्नुहोस् है,
पहिला पहिला बिजुली बत्ती आउँदैन थियो, मान्छेहरू बेलैमा खान्थे सुत्थे। अहिले रातभरि बिजुली आउँछ, मान्छेहरू सुत्दै सुत्दैन। नसुतिसकेपछि खाएको कुरो पच्दैन, खाएको कुरो नपचेपछि जनता रोगी भएन, जनता रोगी भएपछि देशै पुरै बर्बाद भएन। त्यो कुलमान भन्ने मान्छेलाई भेटेँ भनेदेखि त दुई झाप्पड हानेर सम्झाउने मन छ मलाई, होइन? यो गाउँ लगायत देश नै लोड सेडिङ मुक्त बनाउनु पर्छ भनेर दिनरात मरि मेटेर लाग्ने कुलमान घिसिङ भन्ने मै हो। मेरी आमै नि बाबु नै पो हो कुलमान घिसिङ। ल हेर्नुहोस् त, यस्ता विरोधी तत्त्वहरू पनि हुन्छन् यो देशमा। सकिगो नि रक्षा, म कक्रोच हो क्या? अर्जेन्ट छ, एकचोटि भिडियो अन गर त। किन फेरि कुन नाटक रच्न लाग्यो? नाटक होइन यार, एकचोटि भिडियो अन त गर। अब त पत्तायो होला नि तिमीलाई जिग्रीले कति माया गर्दो रहेछ भनेर। ओ माय गॉड, जिग्री के गरेको तिमीले यस्तो? मसँग भन्नु पर्दा कुरो सही हो, फेरि तपाईँकै अस्पतालमा तपाईँ नै भर्ना हुनु पर्ला नि। यी दुईको डार्क एडमिट के त? ए हुन्छ हुन्छ, हिँड्नुहोस् उता जाउँ। मेरो हात काटेको भन्ने कुरा के थाहा रक्षालाई? आफू दुखेर मर्न लागिसके यहाँ। तिमीहरू त नाम मात्रको साथी रहेछौ, जिग्रीले यत्रो हात काटुन्जेल के हेरिरह रोक्न सकेनौ? अनि बोले तँलाई चाहिँ के भएको नि? मलाई पेटको समस्या रहेछ। ठिक्क परेछ तँलाई। उहाँलाई पो दुखेको? ल अब तपाईँको दुखाइ कम हुन्छ डाक्टर बोरो। उहाँलाई एउटा मात्रै होइन दुईवटा सुई हान्नुपर्छ, उहाँलाई धेरै पीडा भएको छ। हात काट्दाखेरिमा कति पीडा हुन्छ भन्ने कुरो मलाई पनि थाहा छ नि त। हातको पलेलाई पायस भएको भन्नुभएको होइन? उहाँको हातमा नसासम्म भेट्ने गरी गहिरो चोट छ, त्यसको ड्रेसिङ हो, पायल्स चाहिँ थाहा भएन। त्यही त भने बिग्रिगो नि कुरो। हात नहाल्नुहोस् तपाईँ, बिरामीको हेरचाह गर्नु हाम्रो कर्तव्य हो। यदि मेरो ड्युटीको बेलामा बिरामी मर्यो भने कसले जिम्मा लिन्छ? मर सिद्धिन्छ नि पाण्डु, हल्का बाँचेर चाहिँ के काम छ नि यसको? Thank you.
निकालिहालियो त किन रोइरा हँ मैले वैदेशिक रोजगारमा जानको लागि मेडिकल गर्दा ब्लड दिएको थिएँ आज बिहानै तपाईँको ब्लडमा यो चाबी पोजिटिभ देखियो भनेर खबर आयो त्यही भएर म आज एकदम टेन्सनमा छु सकिगो नि यो टिभी त वरिष्ठ दाइको टिभी हो यो टिभी त अस्ति मेरोमा बनाउन ल्याउनु भएको थियो मैले बन्दैन भनेर फिर्ता गरिदिएको यो टिभीको त कामै छैन तपाईँ फस्नु भयो बाजे हो त नराम्रोसँग पो फसिन् त म खन खन्ती नखट हालेर किनेको टिभी हो मैले अब के गर्ने होला त्यो बाबु केही गर्दिन बिनाजु बैगुनीलाई गुनले मार्छु ए होइ ए होइ अन सितेवाला मसँग फुर्ती गरे के त भन्दाखेरि आखिरमा हो नि त भरेदेखि चाहिँ म तिम्रोमा टिभी हेर्न आउँछु बिनाजु म धेरै बेर पनि टिभी हेर्दिनँ त्यस्तै रातको एक दुई बजीसम्म मात्र भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते अब त रातभरि नै टिभी हेरे पनि हेर्न म किचकिच गर्ने मान्छे होइन के अरे तर के गर्नु मेरो त हिजो राति टिभी चोरी हो यो गाउँमा सबैभन्दा राम्रो र क्लियर आउने टिभी नै मेरो थियो होइन को पनि छैन कि अहिले आगोमा डराउनु पर्ने रहेछ भुट्याउनाले कुरो बिग्रियो फेरि किन तपाईँ माथि आउनुहोस् त के पारा हो तपाईँको गाउँमा खाने पानी आउँदैछ तपाईँ त विरोध गर्ने खन्नै नदिने कठै बढी लै लै मैले कहाँबाट खन्नु नदिनु म नराम्रो मान्छे हो र साप मैले बुझेको छुइनँ होला मलाई राम्रोसँग बुझाउनु पर्यो नि होइन खनौँ खनौँ ल के छ र मरिलानु खनौँ ल भइगयो नि त खन्नु सर अहिले हाम्रो नाप गलत भएछ ऊ तलबाट चाहिँ खन्नु पर्ने भयो
फेरि तल्लो बाटो तल्लो बाटो हो भने त म दिदै दिन्न लैजा, माथिल्लो बाटो हो भने ठिक छ, तल्लो बाटो त म दिदै दिन्न, हुँदै हुँदैन। आइया कर्ता कुरा नगर्नुहोस् तपाईँ, जहाँबाट खन्नु पर्ने हो जानुहोस् खन्नुहोस्। त जनताको साथ पो चाहिन्छ त, अपलोड गर्ने हो। भाले पो छ त यहाँ त। ओ यो त मेरो हराएको भाले हो। ए भनेपछि तेरो रुद्राक्षको बिउ यो पो हो? किन खोतल्न दिँदैन यहाँ भनेको त कारण यो पो रहेछ। तँलाई त के पार आऊ तपाईँको पुलिसको अगाडि मान्छे कुट्ने हाम्रो चाहिँ काम क्या त? एकैटा उहाँलाई चौकी लिएर त अनि तपाईँ पनि हेरिहाल्नुहोस्। यो वरिष्ठ जाम्नुलाई कम्तीमा पनि 4 महिना 6 दिन चाहिँ जाग दिन है। यसको ज्यादती अलि बढ्दै छ क्या हाम्रा गाउँमा। ए हो बाबर नै पो ठिकै छ। अनि सुन्न भले, म चाहिँ आज पारि नेचा मिजुकोमा जाने भए, 2-4 दिन आउँदिन होला, घर राम्रोसँग हेरविचार गर है। भइहाल्छ नि बाबुहरू, 2-4 दिनका लागि मात्रै होइन, मिल्छ भने तपाईँ सधैँकै लागि उतै बसे हुन्छ। त्यति गर्नुभयो भने मेरो यो घरमा हालीमुहाली चल्थ्यो नि। आइपुग्यो मेरो मिजुकको घर, यही हो। सीतारामजी तपाईँको मिजुकको घरमा त तालचा पो लगाइरहेको छ त, अनि खोइ त तपाईँको मिजु? ए हो तालचा नै पो लगाएको, ठिकै छ। अब आउनु भनेर बोलाएकै हो त, मिजु नै तालचा लगाएर फरार हुनुभएछ त के म मर्नु? तेरिका अब कहाँ सुत्ने के खाने, बिजोकै पो हुने हो त सीतारामजी। ए हो बिजोकै पो हुने भयो, ठिकै छ, मलाई त केही फरक पर्दैन। अब तपाईँलाई सुत्नै पर्छ भने ऊ त्यहाँ बाख्राको खोरमा गएर सुत्नुहोस् न। पुरै निकालेर आएछ होइन बाहिरबाट? त्यस्तो होइन, पिसाबले लास्टै पोलेको अवस्था, त्यही भएर टुच्चक पिसाब फेर्दै आएको। जिग्री बुढोको चाहिँ पिसाब फेर्दा पनि वाक वाक आउँछ कि क्या हो? तेरिका वरिष्ठजी कस्तो खत्तम मिजु पर्छ भने फोपकटिया दुःख मात्रै पाइयो। त्यही त, यो वरिष्ठको एउटा सिद्धान्त छ के, मान्छेको हिसाब र पिसाब जहिले पनि क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भनेदेखि गणित बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ। यतिखेर मेरो क्लियर गणितले के भन्छ भने एकदम भोक लाग्यो, लाउन केही न केही खुवाउनुहोस्। ए हो भोकै पो लागिसक्यो, ठिकै छ एकैछिन है वरिष्ठजी। बले ए बले। हजुर बाबु र म सुतिरहेको छु। ए हो सुति पो राखेको, ठिकै छ नि त वरिष्ठजी, जाउँ भित्रै। वरिष्ठजी भात त रहेछ त, सायद बलेले पकाएर राखिदिएको होला। अब यसलाई तेल हालेर मजाले पर पर भुटु अनि हस्त नहस्त गरिहालु, छिटो छिटो छिटो। पकाउनमा त एक नम्बरकै राम्रो भले,
अनेक थर मिसाएर कस्तो मजाको बनाएको रहेछ। ओ बोले हजुर बोर यहाँ सुन न छिटो उठ्छ। ओ सुधाराम होइन के हो डोको पनि यही रहेछ त। हिजो बेलुका मैले बमिट चाहिँ किचनमा हान्दे जस्तो लाग्छ के, एउटा भाँडोमा हान्दिएर थालले छोप्दिएको थिएँ, त्यसलाई त फाल्नु पर्यो नि, फेरि तेरो सुड्डोले थाहा पायो भने त मार्छ नि त। ए हो हामीले त जिग्रीको बमिट पो खाइएछ। ठिकै छ सकिगो नि, तपाईँहरूले हेर्ने बित्तिकै मन पराउनुहुन्छ, हामीलाई त्यस्तै चाहियो। अब राम्री पनि छे, सिल स्वभाव पनि भयङ्कर राम्रो छ, बाबु पनि मलाई मन पर्यो, कुरो मिलो भने सटाइ सुटुकै दिए गरिदिने। सोजी साह्रै सोजी, यतिकै सोजी केटी त अहिलेसम्म मैले देखेकै छैन। छोरा जवानी नै ब्लास्ट हुन रहेछ। ए अहिले के गरे कि यो अब चाहिँ अर्को भिडियो बनाउनु पऱ्यो। ओए के हो यो तेरो तेरा बाउलाई तँलाई बिहान बेलुका के घिचाउने भन्ने टेन्सन छ, हुन्छन् वा नेपाल सरकारमा अरू कुरा त मलाई सबै ठिकै लाग्यो, तर अहिलेको जमाना उहाँको कुनै गर्लफ्रेन्ड केटी साथीहरू पो छन् कि। यो छोरालाई कुनै छोरी मान्छेले अनुहारमा हेरिदियो मात्रै भने पनि लाजले रातो पिरो भएर गालाबाट रगतै चुहाउँला जस्तो गर्छ। यो यस्तो सोझो दुधे बालकमाथि पनि शङ्का गर्ने हो तपाईँले? ल अब दायाँ बायाँ केही सोच्ने होइन, बिहेको साइत कहिले हो टुङ्गै हाल्नु। होइन मैले उहाँलाई यस्तो नराम्रो सोचेको पनि त होइन, छोरीको बिहा गरे जस्तो कुरो मैले पनि त अब अलिकति बुझ्नु त पर्यो नि। अब हेर्नु पण्डितले बिहेको साइड चाहिँ यही वैशाख 21 गते राम्रो भनेका छन्, 21 गते गरौँ। ल बिहे 21 गते नै गरौँ, ठिक छ। तर मेरो एउटा प्रस्ताव छ हजुर, हामी यिनीहरूको बिहेमा भोज भतेर पार्टी यताउता केही पनि नगर्ने, बिहे सटाक सुटुक गर्ने। तपाईँ पनि बेहुली लिएर मन्दिरमा आउनुहोला, म पनि बेहुलो लिएर मन्दिरमा आउँछु, बरु बिहेको भोज भतेर पार्टीमा लाग्ने खर्च जति छुट्याएर ऊ बेहुली नानीको नाममा ब्याङ्कमा जम्मा गरिदिउँ, पछि उनीहरूलाई काम लाग्छ। यो मान्छेलाई खुवाएर भोज भतेर गरेर केही फाइदा छैन हजुर। तपाईँको कुरा एकदम चित्त बुझ्छ। ल ल त्यसै गरौँ, के का त्यसै गरौँ। बिहे भोज भतेर भनेको त हामी नेपालीको चलिआएको चलन हो, यी त एकअर्काका परिपूरक हुन्। यस्तो चलिआएको चलन तिमीहरू दुईजना मिलेर मास्न मिल्छ? बरु यी नानीको र यो बाबुको बिहे नगर, मलाई केही फरक पर्दैन, तर भोज भतेर चाहिँ हुनै पर्छ। खासमा म चाहिँ यो बेहुलोको आफ्नै काका, मैले भनेपछि यो छोरोले आजको दिनसम्म नाई नास्ती त केही कुरा पनि गरेको छैन। यदि यो बिहेमा भोज भतेर हुँदैन भने यो बिहे क्यान्सल पनि हुनसक्छ।
होइन्छ र ओए हाक पारे त बर्ता नबोल त काल दाई तपाईँ चाहिँ चुप लाग्नुहोस् समाज कस्तो बनाउने भन्ने विषयमा आज मलाई धित मरुन्जेल बोल्न दिनुहोस् यहाँ हेर समाज कस्तो बनाउने भन्ने कुराको निर्धारण हामीले नै गर्ने हो र राम्रो कामको सुरुवात हामीबाटै हुनुपर्छ ल हजुर अब बिए 21 गतेलाई पक्का पक्की भयो तपाईँको छोरी र मेरो छोरा बीच हुने विवाहमा कसैलाई सोधिरहनु र कसैका कुरा सुनिरहनु जरुरी छैन त्यही भएर तपाईँ पनि बिहेको तयारीमा लाग्नुहोस् म पनि बिहेको तयारीमा लाग्छु हिँडे दुबै अब तपाईँहरूको चाहिँ भोजभतेर विनयको बिहे पक्का पक्की भएको हो भनेदेखि चाहिँ एक दुईवटा गम्भीर प्रकृतिका विषयहरूमा मैले तपाईँलाई जानकारी चाहिँ गराउनै पर्ने हुन्छ हजुर यो केटाको गर्लफ्रेन्ड छ भन्ने कुरो पनि म अहिले यहाँ राख्न चाहन्न यसका बाउ छोरा मिलेर गाउँका गरिब परिवारका निमुखा करिब करिब 30 जति चेलीबेटीलाई बिहेको नाटक गर्दै बम्बई लगेर बेचेको कुरो पनि म यहाँ तपाईँको अगाडि अहिल्यै राख्न चाहिँ चाहन्न बम्बई जाने आउने क्रममा यो बेउलो बनाउँदो यो नागोलाई एचआइभी र भिरुङ्गी जस्ता घातक मात्रै होइन पुरान घातक रोगहरू लागेको कुरा पनि म तपाईँको अगाडि यहाँ अहिले तत्कालै राख्दै राख्दिन्छु अनि अस्ति बम्बई लाँदै गरेका 3 चेलीहरूलाई रुपेडिया नाकामा पुलिसले पक्रेर राखेका थियो ती चेलीहरूको अवस्था के छ कसो छ त्यो कुरो चाहिँ उहाँलाई तिमीहरू बाउ छोरा आफै भन है चुवाचे अब यो घरमा कुरो मिल्दा यस्तो छैन अनि चाहिँ लागौ नि छ केटी त होइन के पारा हो यो तपाईँहरूको एकदम सहले अब केटीलाई मैले मुन पराइसके हजुर यो बाजाको आवाज सुन्दा त पश्चिमबाट पूर्वतिर पो जन्ती जाँदैछ जस्तो हो यतै बाटो हो लागौँ लागौँ ए भाइ बाजा यहाँ रहेछ कार्जे चाहिँ कोटा हो तिमी बेहुली म बेहुला भएको दिनमा पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मरस्याङ्री सलाला आज मलाई लाज लाग्छ छिनको छिन लाज लाग्छ छिनको छिन तिमी बेहुली म बेहुला भएको दिन माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मरस्याङ्री सलाला माया तिमलाई सम्झन्छु दिन ए बाउ ए पारा हो यो तपाईँको एकदमसँगले चाहिँ दुईटा पानका पात बोकेर आज नि त ए अहिले यो चलेको फेसन रे यस्तो पानको पात आकारको डिजाइनको सुट सिलाइदिएछ टेलरले एकदम सहले तपाईँको यो पछाडिको यो के हो यो दुलो देख्नु त भएन नि अब के हेर्ने तिमी घर कसरी जाने यो मायाको साइन हो त्यही भएर तिमीलाई हामीले हाम्रो माया बुझाएको माया यहाँ हुन्छ कि यहाँ हुन्छ
अहिले त जताततै हुन्छ एभ्रीवेयर टुक्रो यहाँ छ यसले त नि यसले त मलाई अति हेपो मेरो बन्दुक कहाँ छ साकी गोनी